आजभन्दा करिब 151 वर्षअघि बाँके, बर्दिया, कैलाली र कञ्चनपुर जिल्ला नयाँ मुलुकका रूपमा नेपालले तत्कालीन अङ्ग्रेज सरकारबाट फिर्ता पाएको थियो। यसपछि नेपालको वर्तमान सिमाना कायम रहँदै आएको छ। पृथ्वीनारायण शाहले नेपालको एकीकरण गर्ने सिलसिलामा जसरी 17 नोभेम्बर 1769मा नेपालको जन्म गराएका दिन सम्झनुपर्छ, भारतमा उब्जिएको सिपाही विद्रोहमा इस्ट इन्डिया कम्पनी सरकारका अनुरोधमा नेपालले गोर्खाली फौज पठाई विद्रोह दमन गरिदिए बापत सुगौली सन्धिमा नेपालले गुमाएको पश्चिम तराईको भूभाग फिर्ता प्राप्त गरेको थियो। नेपालको सिमानाको ऐतिहासिक पृष्ठभूमि अध्ययन गर्दा सन् 1806मा नेपाल पूर्वमा टिस्टादेखि पश्चिममा किल्ला काङ्गडासम्म फैलिएको थियो। सन् 1809मा पश्चिमी सिमाना घटेर सतलजमा आइपुग्यो। सन् 1814देखि 1816को अङ्ग्रेज गोर्खाली सीमा युद्धको परिणामले हाम्रो देशको सिमाना मेची र महाकालीमा खुम्चन पुग्यो। 4 मार्च 1816मा दुई देशबीच सुगौली सन्धिमा हस्ताक्षर भएपछि तत्कालीन विशाल नेपालको 1/3 भाग गुम्यो। सन्धिले नेपाललाई तराईविहीन बनायो। अध्येताहरूका अनुसार नेपाल करकाबमा परेर सन्धिमा हस्ताक्षर गरेको थियो। अङ्ग्रेजले सुगौली सन्धि 2 डिसेम्बर 1815मा तयार गरी त्यसमा प्रति हस्ताक्षर गर्न नेपाललाई 15 दिनको म्याद दिएको थियो। तर नेपालको चित्त नबुझी म्यादभित्र सही छाप गरिएन। महिनौँ दिन बिते। यसैबीच अङ्ग्रेजले नेपालको राजधानी काठमाडौँमा धावा बोल्ने चेतावनी दिए। सन्धिमा सही छाप गर्ने या अङ्ग्रेज विरुद्ध लड्ने भन्नेबारे नेपाली भाइ भारदार एक मतमा पुग्न सकेनन्। तर तत्कालीन शासकका निर्देशनमा नेपालका तर्फबाट भारदार चन्द्रशेखर उपाध्यायले सन्धिमा प्रति हस्ताक्षर गरी सुगौलीमा रहेको अङ्ग्रेजको क्याम्पमा बुझाए। यद्यपि नेपालको भाइ भारदार असन्तोष भई अङ्ग्रेज विरुद्ध फेरि लडाईँ गर्लान् भनी थामथुम पार्न नेपाललाई अङ्ग्रेजले प्रतिवर्ष 2 लाख रुपैयाँ दिने प्रावधान सन्धिको धारा 4मा गरियो। सन्धिको धारा 3मा नेपालले ती इलाका सदाका लागि सुम्पिएको भनिए तापनि 9 महिनापछि अर्थात् 11 डिसेम्बर 1816मा पूरक सीमा सन्धि गरी कोशीदेखि राप्तीको मैदानी भाग अङ्ग्रेजले फिर्ता गर्यो। यो भूमि फिर्ता दिनुको भित्री मनासाय चाहिँ औँलो लाग्ने 4 कोशी झाडी र नदीको बलौटे जमिनभन्दा 2 लाख रकमको मूल्य बढी भएको अङ्ग्रेजले ठानेको हुनुपर्छ। यो सन्धिपछि नेपालले प्रतिवर्ष 2 लाख रकम पाउने प्रावधान बन्द भयो। नयाँ मुलुकका रूपमा रहेको राप्तीदेखि महाकाली नदीसम्मको भूभाग फिर्ता हुनुमा बेग्लै कुरा रहेको छ। भारतमा अङ्ग्रेज शासनप्रति असन्तोषको भावना सन् 1850 ताक प्रारम्भ भएको थियो। यसैबीच सिपाही विद्रोहका नामले स्वतन्त्रता सङ्ग्राम सुरु भयो। यो विद्रोह दमन गर्न इस्ट इन्डिया कम्पनी सरकारको अनुरोधमा नेपालले 2 जुलाई 1857मा 6 रेजिमेन्ट गोर्खाली फौज अङ्ग्रेजको सहायतार्थ भारततर्फ पठायो। यसका साथै लर्ड कनिङको अनुरोध अनुसार जङ्गबहादुर आफै 3 पल्टन सेना लिएर 10 डिसेम्बर 1857मा लखनऊतर्फ प्रस्थान गरे। तिनले गोरखपुरदेखि लखनऊसम्मका विभिन्न स्थान नियन्त्रणमा लिई विद्रोही जत्थालाई 10 मार्च 1858सम्ममा पूर्ण रूपले लखनऊबाट हटाई अङ्ग्रेजी प्रभुत्व कायम गरे। गोर्खाली फौज नेपाल फर्किँदा लखनऊ लुट गरी आए भन्ने पनि इतिहासमा चर्चा गरिएको छ। जङ्गबहादुरको गुणको बदला नेपाललाई के गरेर चुकाउने भन्ने कुरो भारतका ब्रिटिस शासकहरूमा धेरै सरसल्लाह भयो। अन्त्यमा सुगौली सन्धिद्वारा हरण गरिएको राप्तीदेखि काली नदीसम्मको मैदानी भाग नेपाललाई फिर्ता गर्ने निधो भयो। त्यसबेला नयाँ मुलुकका रूपमा चिनिने बाँके, बर्दिया, कैलाली र कञ्चनपुर जिल्लाको सीमारेखा 287 किलोमिटर रहेको छ भने यसको क्षेत्रफल 9207 वर्ग किलोमिटर छ। महत्त्वपूर्ण कुरा के रहेको छ भने जङ्गबहादुरले नयाँ मुलुक रूपी भूमिको नाप नक्सा नगरी फिर्ता लिन मानेनन्। यसै कारण ब्रिटिस कमिसनरद्वारा त्यस क्षेत्रको सर्वेक्षण गरिँदै 7 फिट अग्लो र 10 फिट गोलाइ भएको 252 जङ्गे खम्बा खडा गरियो। 2 वर्ष लगाएर जङ्गे खम्बाका साथै 10 गजा क्षेत्र कायम गरिएपछि मात्रै दुई देशबीच
15 नोभेम्बर 1860मा सीमा सन्धि भयो। सुगौली सन्धिमा नेपालले गुमाएको यो भाग 44 वर्षपछि नेपालले फिर्ता पायो। सन्धिमा भारतका भाइसराय गभर्नर जनरल अर्ल केनिङका तर्फबाट लेफ्टिनेन्ट जनरल जर्ज यार्मली र नेपालका महाराज धिराज सुरेन्द्र विक्रम शाहका तर्फबाट जङ्गबहादुर राणाले 1 नोभेम्बर 1860मा काठमाडौँमा संयुक्त हस्ताक्षर गरेका थिए। यसलाई गभर्नर जनरलले कलकत्तामा 15 नोभेम्बर 1860मा अनुमोदन गरी सन्धिको प्रारम्भिक अनुच्छेदमा यो भूभाग नेपाल दरबारबाट खटाइएको कमिसनरको उपस्थितिमा ब्रिटिस सरकारबाट नियुक्त कमिसनरले दुई देश बीचको सीमारेखामा सीमाङ्कन गरी पक्की स्तम्भहरू ठडाई सो सीमा क्षेत्र विधिवत नेपाली अधिकारीलाई सदाका लागि हस्तान्तरण गरियो। यो सीमा क्षेत्र शान्तमय तरिकाले पुनः स्थापना गरी सदैव नेपालको अधीनमा रहने सुनिश्चितताका लागि दुई राष्ट्रबीच यो सन्धि गरिएको छ भन्ने विवरण उल्लेख गरिएको छ। जङ्गबहादुरलाई इतिहासको कालखण्डमा निरङ्कुश शासक तथा खलनायकका रूपमा चित्रण गरिए तापनि सीमा संरक्षणका दृष्टिकोणमा र नेपालको गुमेको पश्चिमी तराई भाग अङ्ग्रेजबाट फिर्ता लिन उनले गरेको कार्यको सराहना गर्नुपर्छ। जङ्गबहादुर नभएको भए नेपालको सुदूर दक्षिण पश्चिमी भाग हालसम्म पनि तराईविहीन रहने थियो होला। यसबाट सीमा मामिला सम्बन्धमा उनको दूरदर्शीपना रहेको बुझ्न सकिन्छ। सीमारेखामा खम्बा नठोकी भूभाग फिर्ता लिन्न भन्ने उनको अडानमा राष्ट्रियता र भौगोलिक अखण्डताप्रतिको सजगपना झल्कन्छ। सायद ब्रिटिस भारत र नेपालबीच भएको सीमा युद्ध र त्यसको परिणामले नेपालको 1/3 भूमि गुमाउनु परेको तितो अनुभवको इतिहास उनको मनमा रहेको हुनुपर्छ। जङ्गबहादुरले सीमा खम्बा ठोक्ने अडान लिएकै कारण त्यस्ता सीमा स्मारक चिन्हलाई जङ्गे खम्बा भन्ने गरिएको हुनुपर्छ। यद्यपि उनको शासनकाल अघि पनि त्यस्ता खम्बा स्थापना गरिएका थिए, तर सीमा निर्धारण गर्ने सबै स्तम्भलाई एकै आकार प्रकारको बनाउने प्रचलन चलेपछि उनकै नामबाट जङ्गे खम्बा नामाकरण भएको हुन सक्छ। तर विडम्बना हिजो आज बनिएको सीमा स्तम्भ जङ्गे खम्बा नभई लुरे खम्बामा रूपान्तरित गरिँदैछन्। नयाँ निर्माण गरिएका खम्बा होचा पुड्का र ख्याउटे प्रकारका छन्। कसैले एक लात्ती दियो भने सीमा खम्बा भाँचिने प्रकृतिका छन्। अर्को कुरा, जङ्गे खम्बालाई मूल खम्बा नमानी साँची खम्बा रिफ्रेन्स पिलर मान्ने प्रचलन पनि बढेको छ। उदाहरणका निम्ति झापा भद्रपुर मेची नदीको पूर्वी किनारमा अवस्थित जङ्गे खम्बालाई साँची खम्बा मान्दै भद्रपुर विद्यालयको प्राङ्गणमा गाडिएको नयाँ पुड्का खम्बालाई मूल खम्बामा दरान गरिएको छ। यसबाट 300 फिट चौडा नेपालको भूभाग छिमेकी मुलुकको साँधभित्र पर्न गएको छ। यस सम्बन्धमा प्रशासन मौन रहेको छ। नयाँ मुलुक रूपी 4 जिल्लाकै सीमा मिचिएको कुरा गरौँ। बाँके, बर्दिया, कैलाली र कञ्चनपुर गरी कमसे कम 13 स्थानमा सीमा मिचिएका छन्। जङ्गे खम्बा हुँदाहुँदै पनि त्यसको बदला स्तम्भ सारेर कुन ठाउँमा बनाउनाले र कञ्चनपुरको परासनमा खम्बा नम्बर 195 लडाएर प्यारातालको भूभाग मिचिन पुगेको छ। तत्कालीन प्रधानमन्त्री जङ्गबहादुरले फिर्ता लिएको जिल्लाका यस्ता भूभाग मिचिनबाट वर्तमान कालका प्रधानमन्त्रीहरूले दिलचस्पी दिन सकेको पाइँदैन। नेपालको 54 भन्दा बढी स्थानमा दक्षिणी छिमेकीद्वारा सीमा अतिक्रमण मिचान वाद विवाद भइरहेकाले यतिखेर कतिपय नेपालीले जङ्गबहादुर निरङ्कुश शासक भए तापनि सीमाको मामिलामा 150 वर्षपछि पनि उनलाई स्मरण गर्न लागेका छन्। नेपालको स्वाभिमानता, राष्ट्रियता र मुलुकको साख बेलायतसम्म पनि पुर्याएको सन्दर्भमा जङ्गबहादुर स्मरणीय रहेका छन्। जङ्गबहादुरले आर्जेको नयाँ मुलुक प्राप्ति पछिको सिमानाको भूभाग तथा देशका अन्य क्षेत्रको सीमान्त भूमि अतिक्रमण हुनबाट बचाइमा भविष्यको पिँढीले पनि उनलाई सदाका लागि स्मरण गरिरहनेछन्।